in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउन लुम्बिनी विकास कोष तयारीमा जुट्दै, कोषका पदाधिकारीद्वारा मूल समारोह स्थल तथा प्राविधिक पक्षको अनुगमन। बुद्ध जयन्तीको तयारी हुँदा बुद्ध शिक्षाको बहस गर्नुपर्नेमा जोड। बुद्ध शिक्षालाई जनजनमा पुर्याउन सकेमा देशमा सुशासन आउने बौद्ध शिक्षाविदको भनाई। नेपाल भाषामा लेखिएको बौद्ध शिक्षा सम्बन्धी पुस्तक बौद्ध बाख मुना काठमाडौँमा विमोचन। साहित्य लेखन मार्फत नेपाल भाषालाई थप व्याप्त बनाउनु पर्नेमा जोड। गलकोटको रिगा स्थित उदय बुद्ध विहारको पूर्वाधार सबलीकरण सम्पन्न। बुद्ध पूर्णिमाको अवसरमा लाग्ने मेलालाई व्यवस्थित गर्ने विहार व्यवस्थापन समितिको तयारी। र बुद्धको मूर्ति मार्फत धार्मिक सद्भाव फैल्याउन चीन सफल। गिनिज बुक अफ रेकर्डमा समावेश। विश्वकै दोस्रो ठूलो स्प्रिङ बुद्ध हेर्न धार्मिक पर्यटकको भिड। अब समाचार विस्तारमा। वैशाख पूर्णिमा नजिकिँदै गर्दा बुद्ध जयन्तीको तयारीमा लुम्बिनी विकास कोष अहिले व्यस्त रहेको छ। 2566औं बुद्ध जयन्ती एवं लुम्बिनी विकासको औपचारिक समारोह लुम्बिनी उद्यान भित्रको इन्टरनेसनल एन्ड मेडिटेसन हलमा गरिने तयारी गरिएको छ। सो हलमा तयारी भए पनि त्यसको निर्माण काम पुरै अझै सकिएको छैन। यस क्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष श्रद्धेय मेत्य साक्यपुत, कोषका सदस्य सचिव सानु राजा साक्य, योजना प्रमुख सरोज भट्टराई सहित पदाधिकारीहरूले सो हलको निर्माण र अन्य प्राविधिक व्यवस्थाको अनुगमन गर्नुभएको छ। सोमबार अपराह्न अनुगमनका क्रममा कोषका उपाध्यक्ष श्रद्धेय मेत्य साक्यपुतले यहाँ जडान गरिएका स्वचालित ढोका, वातानुकूलन उपकरण, श्रव्य दृश्य सम्बन्धी उपकरण, इन्टरनेट, पानी एवं आकस्मिक व्यवस्थापनबारे जानकारी लिनुभएको छ। थप आवश्यक सुधार र संयोजनको लागि निर्माणमा संलग्न पक्षलाई निर्देशन दिनुभएको छ। मेडिटेसन हलको निर्माण कार्य आगामी असार मसान्तसम्ममा सम्पन्न गर्ने सम्झौता भए पनि बुद्ध जयन्तीको अवसरमा भवनको उद्घाटन गर्ने तयारी हुँदा निर्माण पक्षलाई दबाव परेको छ। बुद्ध जयन्तीको मूल समारोह हलमा गर्न छिटै निर्माण सम्पन्न गर्ने उद्देश्यले तदारुकताका साथ काम भइरहेको निर्माण सम्बद्ध पक्षले जनाएको छ। सन्दर्भ अहिले बुद्ध जयन्तीकै हो। वैशाख पूर्णिमा नजिकिँदै गर्दा अहिले यसको बढी चर्चा हुने गरेको छ। बुद्ध दर्शनको चर्चा र सान्दर्भिकता विश्वमा बढिरहेकै बेला बुद्ध जयन्ती पनि नजिक आउँदा यसको चर्चा बढी हुनु स्वाभाविक हो। त्यसो हो भने आउँदो बुद्ध जयन्ती फरक ढङ्गले कसरी मनाउन सकिन्छ त? सरकारी निकायको तयारी के हुनु पर्दछ त? एक रिपोर्ट। हरेक वर्ष वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। आगामी जेठ 2 गते यस वर्षको बुद्ध जयन्ती परेको छ। सरकारको तर्फबाट लुम्बिनी विकास कोषले 3 दिनसम्म बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने तयारी गरेको बताएको छ। त्यसको लागि विभिन्न उपसमितिहरू पनि गठन गरी तयारी बैठक भएको खबर पनि सार्वजनिक भइरहेको छ। बुद्ध जयन्तीकै अवसरमा खेलकुद प्रतियोगिता अन्तर्गत डोरी तान्ने र फुटबल प्रतिस्पर्धा गराउने प्रतियोगिता सम्पन्न गरिसकेको छ। कोष यसरी चलायमान हुनु राम्रो हो। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु खोज्नु पनि राम्रो हो। तर राष्ट्रिय पर्व भनेपछि त विषयहरू पनि राष्ट्रिय स्तरकै छनौट हुनुपर्ने हो नि। तर त्यस्तो देखिँदैन। भित्रभित्रै तयारी गरिएको भए भगवान जानुन्, नभए जनताले थाहा पाएको भनेको त लुम्बिनी क्षेत्रको भ्रमण र रामग्राम क्षेत्रको भ्रमण मात्रै हो।
राष्ट्रिय पर्व भनेपछि लुम्बिनी आसपासको केही ठाउँ घुमघाम गरेर मात्र पुग्छ होला र त्योभन्दा बढी भए देशभरका बिहार तथा गुम्बाहरूमा बुद्ध पूजा नै गरिने होला। यस्तो पूजा त दैनिक हुँदै नै आएको छ। जनताले खोजेको त के हो भने भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर मात्र सरकारी निकायले भनेर पुग्दैन। बुद्ध शिक्षा सबै जगत र प्राणीको लागि हो। यसबारे सबै जानकार हुनुपर्छ भनेर पनि बुझ्न र बुझाउन चाहन्छन्। यो बुझाउन नसक्दा देशमा डामाडोल भइरहेको छ। मुलुकबाट सुशासन हराउन खोजिरहेको छ। दुःख पाउने जनताको संख्या बढिरहेको छ। दुःखबाट कसरी मुक्त पाउन सकिन्छ भन्ने कुरा भगवान बुद्धको सन्देशमा पाइन्छ। त्यसलाई जनजनमा बुझाउन र बुद्ध शिक्षाको प्रचार गर्न आवश्यक छ। बुद्धको शिक्षाको सान्दर्भिकता त हामीले जति बयान गरे पनि कमै हुन्छ। तर विडम्बना मान्नुपर्छ, बुद्ध जन्मिएको देश नेपालमा बुद्धको शिक्षाको त्यति प्रचार प्रसार भइरहेको छैन र त्यसै कारणले यो देशमा डामाडोल भाँड भैलो पनि मचिरहेको छ। यदि बुद्ध शिक्षालाई सबैले राम्रोसँग चिन्तन मनन गरेर कमसे कम पनि पञ्चशील एउटा मात्रै पालन गरेको भए पनि यो डामाडोल यो भाँड भैलोहरू धेरै कम हुन्थ्यो। मानन्दरको भनाइलाई नकार्नुपर्ने कारण देखिँदैन। हरेक कालखण्डमा ठूला ठूला राजनीतिक परिवर्तनहरू भएका छन्। सरकार र नेतृत्व फेरियो तर जनताको मुहार कहिल्यै फेरिन सकेन। त्यसैले जनताले दुःख पाइरहेका छन्। यदि बुद्ध शिक्षालाई गाउँ गाउँमा सहर सहरमा पुर्याउन सकिएको भए मुलुकमा राजनैतिक अस्थिरता आउने थिएन। त्यसैले बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने हो भने सरकार र लुम्बिनी विकास कोष बुद्ध शिक्षालाई राष्ट्रव्यापी बनाउने अभियानमा लाग्न जरुरी छ। कम्तीमा 3 दिने राष्ट्रिय पर्वमा यो विषयले प्राथमिकता पाउन जरुरी छ। लुम्बिनी विकास कोष एउटा राष्ट्रिय सरकारी निकाय हैन, त्यसले बुद्ध जन्मेको स्थानमा बसेर बुद्धको शिक्षालाई प्रचार प्रसारतिर अलिक बढी ध्यान दिनुभएको भए सान्दर्भिकता पनि हुन्थ्यो र मान्छेलाई धेरैलाई त्यसले फाइदा पनि हुन्थ्यो। अब उहाँहरूले अब त्यो के सोचेर खेलकुद आयोजना गर्नुभयो, उहाँहरूको त्यो कार्यक्रम भयो। तर हामीले हेर्दाखेरि आवश्यकता छ भने त्यो पनि गरेर नराम्रो होइन। तर बुद्धको शिक्षा प्रचार प्रसारमा र बुद्धको शिक्षालाई अवलम्बन गर्नमा, बुद्धको शिक्षा अभ्यास गर्नमा चाहिँ बढी फोकस हुनुपर्ने जस्तो देखिन्छ। लुम्बिनी विकास कोषकै हैन, त्यहाँ त सयौं कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूले बुद्धको शिक्षालाई कतिको बुझ्नु भएको छ अथवा कतिको अभ्यास गर्नुभएको छ, कतिको अवलम्बन गर्नुभएको छ, त्यो पनि एकचोटि यसो निहालेको भए कमसेकम एउटा चाहिँ आदर्श लिने ठाउँ हैन, एउटा उदाहरणीय निकाय चाहिँ हामीले पाउन सक्थ्यौँ र त्यसतर्फ चाहिँ उहाँहरूले ध्यान दिनुभएको भए सुनमाथि सुगन्ध हुन्थ्यो जस्तो लाग्छ। बुद्ध जयन्ती मनाउनुको उद्देश्य लुम्बिनीलाई भगवान बुद्ध जन्मेको स्थलको रूपमा चिनाउनु हो अनि नेपाललाई भगवान बुद्धको देश भनेर विश्वलाई चिनाउनु हो। यसमा कुनै शङ्का छैन, यो जरुरी पनि छ। तर बुद्ध जन्मेको देश नेपाल भनेर रमाएर मात्रै पुग्दैन। सबै जगत र प्राणीको लागि बुद्ध शिक्षा हो भनेर बुझ्न र बुझाउन पनि जरुरी छ। न्यूज डेस्क, बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिनलाई बुद्ध जयन्तीका रूपमा मनाउने गरिन्छ। बुद्ध जयन्ती बुद्ध धर्मावलम्बीहरूको लागि मात्र होइन, त्यसैले बुद्ध जयन्तीको दिन नजिकिँदै गर्दा राष्ट्रिय पर्वका रूपमा कसरी मनाइन्छ होला भन्नेमा सरकारवाला निकायहरूले पनि चासो देखाएका छन्। लुम्बिनी विकास कोष बाहेक अन्यले बुद्ध जयन्तीलाई कसरी हेरेका छन् त? एक रिपोर्ट। विश्व शान्तिको प्रवर्तक भगवान बुद्धको उपदेश सबैको मनमनमा छ। बुद्धको जन्म बुद्धत्व प्राप्तिका साथै उहाँको महापरिनिर्वाण अर्थात् देवावसान भएको दिनका रूपमा वैशाख पूर्णिमाको दिनलाई बुद्ध जयन्तीका रूपमा स्मरण गर्ने गरिन्छ।
त्यसैले विश्वमा नै उहाँको जन्म जयन्ती मनाउने प्रचलन पनि रहेको छ। यो वर्ष आगामी जेठ 2 गते परेको 2566औं बुद्ध जयन्ती लुम्बिनी विकास कोषले राष्ट्रिय रूपमा मनाउने तयारी गरेको छ। अन्य सरकारवाला निकायहरूले पनि बुद्ध जयन्तीलाई भव्यताका साथ मनाउने योजना बनाएका छन्। विश्वलाई चिनाउन र पर्यटन भित्राउनका लागि पनि बुद्ध जयन्तीलाई प्राथमिकतामा राखिएको पर्यटन बोर्डले जनाएको छ। यो पालि पनि हामीले बुद्ध जयन्तीकै वरिपरि बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट नेपाल पर्यटन बोर्डकै सक्रियतामा हुने गरेछ हुँदैछ। त्यसकारण अब सबैले एउटै कार्यक्रम गर्ने कुरा पनि महत्त्वपूर्ण भएन, किनभने लुम्बिनी विकास कोषले एक प्रकारले त्यसलाई मनाउने पहल गर्छ भने हामी त्यसलाई अरू कम्प्लिमेन्ट गर्नको लागि, अरू सहयोग गर्नको लागि, यसलाई अझ भव्य बनाउनको लागि र यसलाई पर्यटकीय रूपमा पनि यसलाई परिवर्तन गर्नको लागि, विकास गर्नको लागि र प्रवर्धन गर्नको लागि नेपाल पर्यटन बोर्डले सम्बन्धित सरकारवाला पर्यटन व्यवसायहरूसँग मिलेर, सङ्घ संस्थाहरूसँग मिलेर कार्यक्रमहरू गर्दै आएको छ। नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बुद्ध जयन्ती मनाइरहँदा यसको संरक्षण गर्नेदेखि लिएर बुद्धले दिएको उपदेशलाई विश्वमा फैलाउने तरिकाले कार्यक्रम आयोजना गरेको पुरातत्व विभागले जनाएको छ। बुद्ध धर्मसँग सम्बन्धित विभिन्न किसिमको दर्शन होइन, त्यसको धर्म अरू यावत पक्षहरूको उजागर गर्नु, त्यस सम्बन्धी अध्ययन अन्वेषणका कामहरू गर्नु। हामीले एकातिर बुद्धको जन्म जयन्ती मनाइरहँदा बुद्धले दिएका उपदेशहरू जो हाम्रो विश्वमै शान्ति फैलाउने अथवा समग्र र समस्त जातिहरूमा मतलब मानव जातिमा कल्याण मतलब सोशल हार्मोनी र पिस प्रस्पेरिटी उजागर गर्ने नै मुख्य उद्देश्य हुन्छ, जो बुद्धको फिलोसफी पनि हो। अब यही क्रममा हामीले यो पटक यो कोरोनाले आक्रान्त भए पनि अलिकति रिल्याक्सेसन भएको छ। यसमा हामी 2566औं बुद्ध जयन्ती मनाउन गइरहेका छौँ। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी वैदेशिक पर्यटकहरूको लागि केन्द्रबिन्दु नै बनिरहेको छ। भगवान बुद्धको दर्शन विश्वव्यापी भएरै जन्मस्थल लुम्बिनी विश्व सम्पदा सूचीमा पनि छ। आफू अर्कै धर्मावलम्बी भए पनि बुद्ध र बौद्ध धर्म मन पराउने र कुनै धर्ममा खासै चासो नराख्नेहरू पनि बौद्ध धर्मलाई मान्ने गर्दछन्। त्यसैले पनि विश्वसामु फैलाउन र बुद्ध शिक्षालाई अघि बढाउन पनि राज्यले बुद्ध जयन्तीलाई प्राथमिकतामा राख्न आवश्यक छ। क्यामेरामा रमेश कार्कीका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। बुद्ध शिक्षालाई अघि बढाउनको लागि लेखिएको पुस्तक बौद्ध बाखमुना अक्षेश्वर बिहारमा विमोचन भएको छ। 29 जना कथाकारहरूद्वारा लेखिएको यो कथा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न वज्राचार्य र अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष धम्म शोभन महास्तवीरले विमोचन गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले साहित्य मार्फत भाषाको संरक्षण गर्नुपर्नेमा जोड दिएका थिए। एक रिपोर्ट। नेपालमा जन्मिनुभएका भगवान बुद्धबाट प्रतिपादित उपदेश आधारित दर्शन नै बौद्ध दर्शन हो। यस दर्शनको सर्वश्रेष्ठ ग्रन्थ त्रिपिटक हो। सोही त्रिपिटकमा आधारित र 4 आर्य सत्यद्वारा निर्देशित शिक्षा नै बौद्ध शिक्षा हो। यसलाई आधार बनाएर 29 जना साहित्यकारहरूले बौद्ध बाखमुना किताब प्रकाशित गरेका छन्। उनीहरूले लुम्बिनी बौद्ध विश्वविद्यालय र मिसा मुनाको आयोजनामा बौद्ध शिक्षालाई कसरी अघि बढाउने, कसरी प्राथमिकतामा राख्ने भन्ने विषयमा नेपाल भाषा साहित्य र लुम्बिनी बौद्ध विश्वविद्यालयले आह्वान गरेको बाखा धिदे बलो कथा प्रतिस्पर्धामा 29 जनाले भाग लिएका थिए। यस कथामा भाग लिन साहित्यकारहरूमध्ये पहिलो, दोस्रो र तेस्रोलाई पुरस्कृत गरिएको थियो। पुरस्कृत भएका कथाकारहरूले साहित्यमा बौद्ध शिक्षा भित्राउन आवश्यक रहेको जोड दिनुभएको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालय र मिसा साहित्यकार मुनाले जुन पाइला चालेको छ, जुन कदम चालेको छ साहित्यमा बौद्ध शिक्षा भित्राउने, त्यसले गर्दाखेरि धेरै राम्रो हुने कुरा त भइहाल्यो। त्यसलाई म के भन्छु भने यो साहित्य समाजले पनि स्वागत गर्नुपर्छ। साहित्य समाजले पनि यो कदम अपनाउनु पर्छ। के कदम भनेको नि साहित्यमा बुद्ध शिक्षा चाहिँ राख्ने। अब यो उद्देश्य नै के हो भन्दाखेरि यो सम्मेलनको बुद्धको धर्म, बुद्धको जीवनी पनि जानकारी होस्, त्यसको धर्मको पनि प्रचार होस् हैन। यी सबै कुराको आधार लिएर बनाउनु पर्छ भन्ने जुन नीति नियम बनाइरहा हो, त्यसैलाई मैले फलो गरेर यो लेखेको हो।
कार्यक्रममा बोल्दै लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राड हृदय रत्न बज्र आचार्यले भाषा समाजको आधार भएकोले आफ्नो नेपाल भाषा साहित्यलाई जोगाउनका लागि यो कार्यक्रम गरेको बताउनुभयो। अहिले हामीले यो काम अगाडि बढाउनको लागि यो मिसा साहित्यकार मुना पुछ उहाँहरू सक्रिय रूपमा हामी पनि बौद्ध विश्वविद्यालयलाई हामी कन्ट्रिब्युट गर्न चाहन्छौँ, हामीलाई कुनै काम तपाईँले ल्याउनुहोस् न, हामीलाई चाहिँ जोड्नुहोस् न भनेर भन्न आएको अवस्था थियो। यो तिनवटा कारणले गर्दाखेरि हामीले यो नेपाल भाषामा हामीले सुरु गऱ्यौँ। यो नेपाल भाषा मात्रै होइन, हामी अवश्य पनि हामी यो नेपाली भाषामा पनि हामीले राष्ट्रिय भाषामा पनि हामीले यस्तो किसिमको कार्यक्रम अगाडि बढाउनेछौँ। यो कार्यबाट बुद्धका दर्शनहरू, बुद्धका शिक्षाहरू, बुद्धका उपदेशहरू यो हरेक व्यक्तिको घर घरमा पुर्याउनको लागि यसले धेरै नै मद्दत गर्छ। लुम्बिनी बौद्ध विश्वविद्यालय र बौद्ध अध्ययन संकायका डिन मानिक रत्न साक्यले अहिले घर घरमा नेपाल भाषा बोल्ने र यो भाषामा साहित्य रचना गर्ने क्रम अत्यन्त सुस्त रहेको कारण कथाकारहरूलाई नेपाल भाषामा कथा लेख्न लगाइएको बताउनुभयो। उहाँले नेपाल भाषा साहित्यबाट बुद्ध शिक्षाको प्रचार प्रसार गर्न सहयोग मिल्ने बताउनुभयो। यसमा अहिले 29 जनाले कथा लेखेका छन्। ती 29 जनाले त नेपाल भाषामै कथा लेखेको हो। साथै उनीहरूले बौद्ध साहित्यको पनि अध्ययन गरेको छ। त्यसकारण बौद्ध साहित्यको पनि अध्ययन गर्ने मौका उनीहरूलाई प्राप्त भयो र नेपाल भाषाबाट पनि आफ्नो प्रस्तुति गर्ने मौका प्राप्त भयो। किनकि प्राचीन कालको इतिहास हेर्ने हो भने जति पनि साहित्यहरू छन् नेपाल भाषाबाट लेखिएका छन्। अहिले पनि राष्ट्रिय अभिलेखाले, आशासको कोठी र अन्य सङ्ग्रहालयहरूमा नेपाल भाषाबाट लेखिएका साहित्यहरू धेरै छन्, जुन एक समय अत्यन्त उच्च स्तरको र विकसित रूपमा थियो। तर पछि राज्य स्तरबाट जति सपोर्ट गर्ने पर्ने हो त्यति नभएको कारण त्यो साहित्य बाहिर चाहिँ उजागर हुन सकेन। त्यसैले त्यो साहित्यभित्र नेपालको संस्कृति, नेपालको इतिहास, नेपालको मौलिकपन रहेको हुनाले त्यसलाई संरक्षण गर्नु र त्यसलाई प्रचार गर्नु अत्यन्तै आवश्यक छ। लुम्बिनी बौद्ध विश्वविद्यालय, बौद्ध अध्ययन संकाय र मीना मुसाको आयोजनामा भएको कार्यक्रममा प्रमुख अतिथिको रूपमा अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष धम्बो सोबान महास्तवीर सहित नेपाल भाषाका साहित्यकार तथा वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो। यसमा 29 जना साहित्यकारहरूलाई सम्मान गरिएको थियो। क्यामेरामा रमेश कार्कीका साथमा लीलामाया ठटाल, बोधी टेलिभिजन, काठमाडौँ। गलकोट नगरपालिकाको रिघास्थित धार्मिक पर्यटकीय क्षेत्र उदय बुद्ध विहारमा बुद्ध पूर्णिमाको अवसरमा ठूलो मेला लाग्ने गर्दछ। विहार व्यवस्थापन समितिले मेलालाई लक्षित गरेर आवश्यक तयारी सुरु गरेको छ। विहारमा प्रत्येक दिन बौद्ध परम्परा अनुसार नियमित हुने पूजा तथा दीप प्रज्वलनमा स्थानीयहरूको उल्लेख्य सहभागिता रहने गरेको छ। आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूको आवागमन बढ्न थालेपछि विहारका अन्य पूर्वाधार निर्माण गरिएका छन्। बुद्ध विहार पुग्नका लागि पदमार्ग, शौचालय, खानेपानी तथा स्नान कक्षलाई सबलीकरण गरिएको छ। कुल 1 करोड लागतमा यो विहार निर्माण भएको थियो। गलकोट क्षेत्रकै प्रमुख धार्मिक गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले यस विहारको भौतिक पूर्वाधारलाई प्राथमिकतामा राख्ने गरिएको गलकोट नगरपालिकाले जनाएको छ। झण्डै 15 रोपनी क्षेत्रफलमा फैलिएको बुद्ध विहारलाई संरक्षण तथा प्रचार गर्न सके गलकोट क्षेत्रकै महत्त्वपूर्ण धार्मिक गन्तव्य बन्ने निश्चित गरिएको छ। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तुलसीपुर स्थित राप्ती शान्ति उद्यान पार्कमा बुद्धको मूर्ति स्थापना गरिएसँगै धार्मिक पर्यटकको आकर्षण बढेको छ। कोरोनाका कारण सुनसान बनेको शान्ति उद्यानमा पछिल्लो समयमा विभिन्न भौतिक संरचना थपिएसँगै आन्तरिक तथा बाह्य पर्यटक थपिँदै गएका छन्। लुम्बिनी प्रदेश सरकार र तुलसीपुर उपमहानगरपालिकाको सहयोगमा रु 24 लाख लागतमा बुद्धको मूर्ति स्थापना गरेसँगै यस क्षेत्र धार्मिक पर्यटकको केन्द्र बन्दै गएको छ। बिदाको दिन यो उद्यानमा दैनिक 500 भन्दा बढी पर्यटक आउने गरेको स्थानीयहरू बताउँछन्। विक्रम सम्वत 2059 मा शान्तिको कामना गर्दै यो क्षेत्रकै सबैभन्दा ठूलो पर्यटनको सम्भावना बोकेको राप्ती शान्ति स्थापना गरिएको थियो। चराचुरुङ्गीको मधुर स्वर र प्राकृतिक एवं जैविक विविधताले भरिएको उद्यानमा बाल उद्यानदेखि वनस्पति र बगैँचा समेत रहेको छ। त्यस्तै सानो चिडियाखानाले पनि यस उद्यानको आकर्षण बढाएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्वभर रहेका अग्ला मूर्तिको लिस्टमा अधिकांश भगवान बुद्धको मूर्ति पर्दछन्। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा स्प्रिङ बुद्ध विश्वकै दोस्रो अग्लो मूर्तिको रूपमा दर्ज छ। सन् 2018 मा भारतमा लौह पुरुषका नामले परिचित सरदार वल्लभ भाई पटेलको स्ट्याचु अफ युनिटी नाम दिएको मूर्ति अनावरण हुनु पूर्व स्प्रिङ बुद्ध नै विश्वभरको अग्लो मूर्तिको रूपमा रहेको थियो। चीनको हानन प्रान्तमा रहेको यो मूर्तिको उचाइ 153 मिटर रहेको छ। यो मूर्ति निर्माणमा $55 मिलियन खर्च भएको थियो। मूर्तिको वजन लगभग 1000 टन रहेको छ। बौद्ध धर्म प्रवर्धनमा उल्लेख्य योगदान गरेको चीनमा विशाल बुद्धका मूर्ति प्रशस्तै रहेका छन्। यी मूर्तिहरू मार्फत धार्मिक सद्भाव फैल्याउनुका साथै धार्मिक पर्यटक आकर्षित गर्न पनि चीन सफल भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा मनाउन लुम्बिनी विकास कोष तयारीमा जोड्दै कोषका पदाधिकारीद्वारा मूल समारोह स्थल तथा प्राविधिक पक्षको अनुगमन। बुद्ध जयन्तीको तयारी हुँदा बुद्ध शिक्षाको बहस गर्नुपर्नेमा जोड। बुद्ध शिक्षालाई जनजनमा पुर्याउन सकेमा देशमा सुशासन आउने बौद्ध शिक्षाविदको भनाई। नेपाल भाषामा लेखिएको बौद्ध शिक्षा सम्बन्धी पुस्तक बौद्ध बाख मुना काठमाडौँमा विमोचन। साहित्य लेखन मार्फत नेपाल भाषालाई थप व्याप्त बनाउनु पर्नेमा जोड। गलकोटको रिघा स्थित उदय बुद्ध विहारको पूर्वाधार सबलीकरण सम्पन्न। बुद्ध पूर्णिमाको अवसरमा लाग्ने मेलालाई व्यवस्थित गर्ने विहार व्यवस्थापन समितिको तयारी। र बुद्धको मूर्ति मार्फत धार्मिक सद्भाव फैल्याउन चीन सफल। गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समावेश विश्वकै दोस्रो ठूलो स्प्रिङ बुद्ध हेर्न धार्मिक पर्यटकको भिड। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।